लेट अस स्टार्ट। मोडेम भनेको त्यस्तो डिभाइस हो जसले चाहिँ के गर्छ भन्दा चाहिँ मोडुलेसन एन्ड डिमोडुलेसन गर्छ है। सो मोडुलेसन र डिमोडुलेसनको प्रोसेसलाई यसले काम गर्छ। हामीसँग मानौ यहाँ एउटा यो नेटवर्कबाट बाहिरबाट हामीले चाहिँ लिइरहेको छौँ भने यसमा चाहिँ के हुन्छ भन्दा एउटा डिभाइस छ। यहाँ हामी कम्प्युटर जोडौँ हैन, यहाँ कम्प्युटर छ मानौ। सो यो चाहिँ के हो भन्दा चाहिँ मोडेम हो। ठिक छ, मोडेम भयो। यहाँ चाहिँ के हुन्छ 1010 यो कम्प्युटरमा जान्छ अथवा बाहिर जान्छ। सो मोडेम भन्नाले चाहिँ यसको फुल फर्म चाहिँ के हुन्छ भन्दा मोडेम भनेको चाहिँ के हो, अब यहाँ मैले साइडमा लेखिदिइसकेको छु। यो चाहिँ एउटा डिभाइस हो जसको फुल फर्म चाहिँ के हो भन्दा चाहिँ यसको यो मोडेमको मिनिङ चाहिँ के हुन्छ भन्दा मोडुलेटर एन्ड डिमोडुलेटर। मोड्युलेटर त्यही भएर मोडेम हैन, मोडेम यसरी तीनटा यसबाट चाहिँ मोडेम भनेर मोडेम भनेको। सो यो मोडेमको पर्पज भनेको चाहिँ नर्मली के भन्दा चाहिँ एनालग इन्फर्मेसनलाई चाहिँ डिजिटललाई चाहिँ एनालगमा लाने हैन, डिजिटललाई एनालगमा लाने नर्मली मोडुलेसन हुन्छ, अनि एनालगलाई चाहिँ डिजिटलमा लाने अथवा युजफुल सिग्नलमा लाने डिमोडुलेसन भन्ने प्रोसेस हुन्छ। नर्मली खास त कन्भर्जन गर्ने हो। क्यारियर सिग्नल एउटा कुनै मेसेज सिग्नल छ भने, डिजिटल सिग्नल छ भने, हिजो हामीले डिस्कस गर्थ्यौँ कुनै एउटा डिजिटल सिग्नल छ भने त्यसलाई चाहिँ के गर्ने हो, एउटा क्यारियर सिग्नलसँग भ्यारिएसन गरेर क्यारियर सिग्नलको फ्रिक्वेन्सी एम्प्लिट्युड अथवा फेजको रूपमा चाहिँ भ्यारिएसन गरेर हामीले चाहिँ के गरिन्छ, त्यो चाहिँ हामीले ट्राभल गराइन्छ हैन। मैले चाहिँ एउटा मान्छे र हर्सको चाहिँ इक्जाम्पल दिएको थिएँ, त्यही नै कुरा हो। सो नर्मली अहिले के बुझौँ भन्दा एउटा मोडमको पर्पज चाहिँ के भन्दा कुनै एउटा डिजिटल इन्फर्मेसन छ भने, डिजिटल इन्फर्मेसन छ भने के गर्ने हो भन्दा चाहिँ एनालग सिग्नलको थ्रु हामीले ट्रान्समिसन गर्ने हो। डिजिटल यो छ सो यसमा यसमा हेऱ्यो भने के हुन्छ भन्दा चाहिँ नर्मली हाम्रो यो डिजिटल जुन सिग्नल छ यो सिग्नललाई यहाँ चाहिँ हामीले क्यारियर सिग्नलसँग मिक्स यसले गर्छ, भ्यारी गर्छ, अनि त्यसै हामीले चाहिँ यसको थ्रु ट्रान्समिट गरिन्छ, अरू कुनै ठाउँमा जान्छ भने। यताबाट आएको चाहिँ हाम्रो चाहिँ यो जुन एनालग सिग्नल अथवा मोडुलेटेड सिग्नल हुन्छ, यो प्रोसेसलाई त मोडुलेसन भनिन्छ। अब यताबाट आएको मोडुलेटेड सिग्नललाई चाहिँ हामीले यो मोडेममा पास गरिन्छ। अनि यहाँ चाहिँ अर्को प्रोसेस के हुन्छ भन्दा डिमोडुलेसन। जुन यहाँबाट एनालग सिग्नल आएको थियो त्यसलाई चाहिँ के गरिन्छ भन्दा त्यसबाट चाहिँ हामीले युजफुल इन्फर्मेसन जुन डिजिटल बिट छ त्यसलाई चाहिँ हामीले चाहिँ निकालिन्छ नि, त्यो प्रोसेसलाई अभियसली हामीले चाहिँ के भनिन्छ, डिमोडुलेसन भनिन्छ। सो मोडमले चाहिँ के गर्छ भन्दा मोडुलेसन र डिमोडुलेसनको प्रोसेस चाहिँ गर्ने मात्र हो हैन। पहिला चाहिँ यो टेलिफोन लाइनबाट आउँदाखेरि मोडम पनि युज गरिन्थ्यो। हाम्रो अहिलेको जुन राउटरहरू हुन्छ त्यसमा पनि के हुन्छ भन्दा मोडुलेटेड सिग्नल पनि आउँछ है, मोडेम पनि युज गरिन्छ। सो अ मोडेम इज अ नेटवर्क डिभाइस द्याट बोथ मोडुलेट्स एन्ड डिमोडुलेट्स एनालग क्यारियर सिग्नल हैन, जसलाई एनालग क्यारियर सिग्नल हुन्छ र के को लागि युज गरिन्छ भन्दा चाहिँ इन्कोडिङ र डिकोडिङको लागि है। इन्कोडिङ र डिकोडिङ के को हुन्छ भन्दा चाहिँ डिजिटल सिग्नलको हुन्छ। सो मोडेमले चाहिँ यो मोडुलेसन र डिमोडुलेसन चाहिँ सँगै गर्छ। यो चाहिँ त्यही भएर चाहिँ नामै मोडेम भनेछौँ, यही कुरा भयो है मोडेम भनेको। सो नर्मली के हुन्छ, अब मोडुलेसनको कुरा गर्दाखेरि नर्मली हामीले के बुझ्न पर्छ भन्दा हामीले चाहिँ अब ट्रान्समिट गर्दाखेरि हैन, मोडुलेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो मोडुलेसनको प्रोसेसलाई अझै राम्ररी बुझौँ। व्हाट इज मोडुलेसन भन्दा चाहिँ यसको धेरै तरिकाले हामीले डिफाइन गर्न मिल्छ। यसलाई चाहिँ एउटा बेसिक रूपमा भनौँ, मोडुलेसन भनेको चाहिँ यो प्रोसेस हो एउटा चाहिँ इट इज द प्रोसेस अफ सुपर इम्पोजिङ हैन, सुपर इम्पोजिङ द इन्फर्मेसन superimposing the information contents of a modulating signal कुनै एउटा मोडुलेटिङ सिग्नल छ नि त्यसलाई चाहिँ केसँग सुपर इम्पोज गर्ने भन्दा चाहिँ मोडुलेटिङ सिग्नल अन अ क्यारियर सिग्नल। क्यारियर सिग्नल भन्नाले जसको फ्रिक्वेन्सी हाई हुन्छ। क्यारियर सिग्नलको नर्मली फ्रिक्वेन्सी चाहिँ हाई फ्रिक्वेन्सी हुन्छ। सो मोडुलेटिङ सिग्नल भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ
हाम्रो चाहिँ के भयो भन्दा मेसेज हो जाने हैन, यो मेसेज भयो। अनि जले चाहिँ के गर्छ भन्दा नर्मली फिजिकली चाहिँ यो मेसेजलाई चाहिँ ट्रान्सफर गर्छ हैन, यो सुपर इम्पोज गराएर त्यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दा चाहिँ क्यारियर सिग्नल भनिन्छ। ठिक छ। अब यो मोडुलेसन भयो। डिमोडुलेसन ठ्याक्क यसको उल्टो हुन्छ है। डिमोडुलेसन भनेको चाहिँ के भयो भन्दा चाहिँ विच इन्भर्स द प्रोसेस अफ मोडुलेसन। क्यारियर जुन यो सुपर इम्पोज सिग्नल आएको हुन्छ त्यसलाई चाहिँ के गरिदिन्छ, मोडुलेटिङ सिग्नलमा ओरिजिनल सिग्नल अथवा मेसेज सिग्नल भनौँ, मेसेज सिग्नलमा ब्याक टु कन्भर्ट गर्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा चाहिँ डिमोडुलेसन भनिन्छ। यो सामान्य भयो। अब मोडुलेसन र डिमोडुलेसनको फाइदा धेरै छन् हैन। फाइदा चाहिँ डिस्कस गर्नु पर्यो भने मोडुलेसन र डिमोडुलेसनमा चाहिँ फाइदा यसको कुरा गर्नुपर्छ भने के हुन्छ भन्दा रिसेप्सन क्वालिटी चाहिँ बढ्छ है। मोडुलेसन गरियो भने चाहिँ के हुन्छ, लङ डिस्टेन्ससम्म ट्राभल गर्न सक्छ, त्यो पनि भयो हैन। अनि त्यसपछि के हुन्छ भन्दा चाहिँ मोडुलेसनले चाहिँ के हुन्छ, क्यान इन्क्रिज रिसेप्सन क्वालिटी हैन। रिसेप्सन क्वालिटी, रिसेप्सन जुन रिसिभ गर्ने क्यापेबिलिटी हुन्छ रिसिभरको, त्यसको चाहिँ क्वालिटी चाहिँ इम्प्रुभ गरिदिन्छ। सो अर्को चाहिँ ट्रान्समिट गर्दाखेरि यदि हामीले वायरलेसली ट्रान्समिट गरेछौँ भने इट डिक्रिजेज हाइट अफ एन्टिनाको हाइट चाहिँ के हुन्छ भन्दा घट्छ। सामान्यतया एन्टिनाको हाइटको एउटा फर्मुला के हुन्छ भन्दा लाम्डा इक्वल L/4 भन्ने हुन्छ। यो फर्मुला चाहिँ एन्टिनाको यो लेन्थ भयो, यो लाम्डा भनेको वेभलेन्थ भयो। यो चाहिँ के हुन्छ भन्दा हाम्रो फ्रिक्वेन्सी, अब यहाँ रिलेसन हेर, V = F लाम्डा हो, V = F लाम्डा हो, यहाँ लेखिदिएँ मैले। V भन्नाले भेलोसिटी अफ लाइट, V = F लाम्डा हो। और हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा यो कन्स्ट्यान्ट छ, C/F = लाम्डा। सो लाम्डा भनेको चाहिँ के हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु फ्रिक्वेन्सी। सो हाम्रो चाहिँ मोडुलेसन गर्दा हाई फ्रिक्वेन्सी हुन्छ। हाई फ्रिक्वेन्सी भयो भने के हुन्छ, वेभलेन्थ चाहिँ के हुन्छ, अभियसली चाहिँ घट्छ। सो हाम्रो चाहिँ वेभलेन्थ घट्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो चाहिँ लेन्थ पनि चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ घट्छ। सो एन्टिनाको चाहिँ हाइट चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ घट्छ, डाइरेक्टली प्रोपोर्सनल टाइपको छ। यति धेरै उसमा त जान्नु पर्दैन, एन्टिना भन्ने सब्जेक्ट फेरि छुट्टै हुन्छ, इलेक्ट्रोनिक्समा पढ्नुपर्छ। अहिले मलाई चाहिँ यदि हाइट अफ एन्टिना चाहिँ डिक्रिज हुन्छ भनेर बुझौँ। अनि के हुन्छ भन्दा डिफ्रेन्ट फ्रिक्वेन्सीहरू मिक्स गर्दाखेरि चाहिँ यसमा के हुन्छ भन्दा रेन्ज अफ कम्युनिकेसन चाहिँ इन्क्रिज हुन्छ है। इन्क्रिज इन रेन्ज अफ कम्युनिकेसन भनौँ, इन्क्रिज इन रेन्ज अफ कम्युनिकेसन। सो रेन्ज कम्युनिकेसनको रेन्ज चाहिँ पनि बढ्छ हैन। डिस्टेन्स हाम्रो जुन छ वाइड हुन जान्छ हैन। नर्मली हामीले चाहिँ 100 मिटरको मात्र विदाउट मोडुलेसन चाहिँ हामीले 100 मिटरको ट्रान्समिसन हुन्छ भने मोडुलेसन गऱ्यो भने 150 मिटरदेखि 200 मिटरसम्म चाहिँ पुग्न सक्छ कि एज अ इक्जाम्पल चाहिँ। मोडुलेसन गऱ्यो भने यति डिस्टेन्स चाहिँ 50 मिटर अथवा 100 मिटर एक्स्ट्रा बढ्यो हैन। सो त्यसपछि फोर्थ पोइन्टमा चाहिँ हाम्रो के हुनसक्छ फाइदा भन्दा चाहिँ ब्यान्डविड्थ चाहिँ एडजस्ट गर्न मिल्छ, ब्यान्डविड्थ बढाउन घटाउन चाहिँ मिल्छ। ब्यान्डविड्थ चाहिँ हामीले चाहिँ के गर्न मिल्छ, यसमा चाहिँ एडजस्ट गर्न मिल्छ। सो हिजो हामीले डिस्कस गरेको थियौँ टाइप्स अफ चाहिँ मोडुलेसन, एनालग र डिजिटल हैन। टाइप्स चाहिँ हामीले हेरेको थियौँ एनालग र डिजिटल भनेर। यसको टाइप चाहिँ के छ भन्दा एनालग र डिजिटल हुन्छ। सो एनालग र डिजिटलमा पनि के हुन्छ भन्दा चाहिँ डिफ्रेन्ट छन् हैन। सो एनालग मोडुलेसन र डिजिटल मोडुलेसनमा पनि हामीले डिस्कस गर्दाखेरि एनालग र डिजिटलको कुरा गरियो भने एनालग मोडुलेसन र डिजिटलमा चाहिँ हाम्रो के हुन्थ्यो, फ्रिक्वेन्सी मोडुलेसन, एम्प्लिट्युड मोडुलेसन हैन, एएम, फेज मोडुलेसन, फ्रिक्वेन्सी मोडुलेसन, एम्प्लिट्युड मोडुलेसन र फेज मोडुलेसन हाम्रो थियो। सो डिजिटलमा जाँदाखेरि यो अब मैले डिजिटलको कुरा गर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दा धेरै किसिमको छन् हैन। यहाँ चाहिँ हामीले शिफ्ट किइङ भन्ने हुन्छ। डिजिटल मोडुलेसनको कुरा गर्दाखेरि पनि हाम्रो चाहिँ के हुन्छ भन्दा एम्प्लिट्युड फ्रिक्वेन्सी फेज नै हुन्छ हैन। तर त्यसमा पनि के हुन्छ भन्दा चाहिँ डिफ्रेन्ट शिफ्ट किइङ भन्ने प्रोसेस युज गरिन्छ। अब तिनीहरू चाहिँ के छन् भन्दा चाहिँ एएसके, पिएसके, एफएसके भन्ने हुन्छ है। सो त्यो हेरौँ अब डिजिटल उसको टेक्निक चाहिँ के हुन्छ भन्दा चाहिँ एएसके एम्प्लिट्युड शिफ्ट किइङ, अर्को चाहिँ के हुन्छ भन्दा एफएसके फ्रिक्वेन्सी शिफ्ट किइङ, अर्को चाहिँ के हुन्छ अभियसली फेज हुन्छ के अरे पिएसके फेज शिफ्ट किइङ भन्ने हुन्छ। ठिक छ। यो चाहिँ के हुन्छ भन्दा चाहिँ एम्प्लिट्युड शिफ्ट किइङ, फ्रिक्वेन्सी शिफ्ट किइङ अनि त्यसपछि फेज शिफ्ट किइङ भन्ने टेक्निक हुन्छ।
नर्मली चाहिँ एनालगमा चाहिँ हामीले चाहिँ युज गरिएको भनेको मोडुलेसन टेक्निक चाहिँ अब एएम एफएम भन्ने त सुनेछ होला नि हैन? एएम एफएम, एएम रेडियो एफएम रेडियो भन्ने त सुन्यो होला नि हैन? सो नर्मली यो चाहिँ केमा युज हुन्थ्यो भन्दा चाहिँ ब्रोडकास्टिङमा युज हुन्थ्यो। यो मोडुलेसन टेक्निक चाहिँ के हुन्थ्यो? ब्रोडकास्टिङमा हामीले चाहिँ के गरिन्थ्यो भन्दा चाहिँ युज हुन्थ्यो फ्रिक्वेन्सी मोडुलेसन र एम्प्लिट्युड मोडुलेसन। पिएम पनि कतै कतै युज हुन्छ। सो नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ अब डिजिटल मोडुलेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ धेरै स्किमहरू छ, धेरै टेक्निकहरू छ यसमा। यसमा चाहिँ नर्मली टाइप्सको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा एएसके भन्ने छ। एएसके को फुल फर्म चाहिँ के हो भन्दा एम्प्लिट्युड शिफ्ट किङ। अर्को चाहिँ एफएसके भनेको फ्रिक्वेन्सी शिफ्ट किङ हैन? अर्को चाहिँ पीएसके भनेको फेज शिफ्ट किङ हैन? सो के हुन्छ भन्दा चाहिँ अब यसको कुरा गर्दाखेरि चाहिँ अब यसमा डेपमा जानु परेन हामी, किनभने यो इन्ट्रोडक्सनको कुरा मात्र छ। अब यो डिजिटल सिग्नलमा चाहिँ हामीले चाहिँ अब शिफ्ट किङ गर्दा के हुन्छ, अब जस्तै हाम्रो यो टिभीमा आउने सिग्नल जुन हुन्छ त्यसमा चाहिँ के गरेको हुन्छ, शिफ्ट किङ लागेको हुन्छ कि बीपीएसके क्यूपीएसके भन्ने हुन्छ। नर्मली क्यूपीएसके हुन्छ, नर्मली यो चाहिँ पीएसके फेज शिफ्ट किङ गरेको हुन्छ कि यो चाहिँ के हुन्छ कम्युनिकेसन सिस्टम। जस्तै यो मोबाइल फोनहरूमा हुन्छ नि, मोबाइल फोनहरूमा चाहिँ कुन किसिमको मोडुलेसन गर्छ भन्दा चाहिँ यसको कुरा गर्दाखेरि चाहिँ यसमा फेज शिफ्ट किङ हुन्छ, भ्यारिएसन इन फेज हो है, फेजमा भ्यारिएसन गराउने हो ओरिजिनल सिग्नल भन्दा। सो यसमा चाहिँ के हुन्छ भन्दा जस्तै एडिएसएल भयो, सेटेलाइट भयो, मोबाइल फोनहरूको कम्युनिकेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो क्यूपीएसके भन्ने हुन्छ। अरू बीपीएसके भन्ने हुन्छ, धेरै किसिमको फेज शिफ्ट, यो क्वाड्रेचर फेज शिफ्ट किङ भन्ने हुन्छ, त्यो युज गरेको। यसको पनि टाइपहरू हुन्छ है। सो एनालग मोडुलेसन र डिजिटल मोडुलेसनको हामीले चाहिँ के गरौँ भन्दा चाहिँ यसको डिफ्रेन्स हेरौँ। बेसिक अहिले हामीले हेर्छौँ, अहिले हामीले एनालग मात्र हेर्छौँ होइन, डिजिटलको हामी त्यति डेफमा जाँदैनौँ। सो एनालगको चाहिँ टाइप्स डिफ्रेन्स हेरौँ पहिला सुरु एनालग र डिजिटल मोडुलेसनमा। सो एनालग लेखिदिन्छु, कहिलेकाहीँ सोध्न सक्छ एनालग मोडुलेसन र डिजिटल भनेर होइन, डिजिटल मोडुलेसन भनेर एउटा दुईवटा पोइन्ट हामीले चाहिँ जानौँ है त। सो एनालग मोडुलेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब एनालग मोडुलेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा सर्टेन भ्यालुमा चाहिँ के हुनसक्छ भन्दा चाहिँ रेन्ज भ्यारी हुनसक्छ। एन एएम सिग्नल, एनालग मोडुलेटेड सिग्नल भनौँ, सिग्नल क्यान signify any value in range हैन। हाम्रो कुनै पनि भ्यालुलाई चाहिँ के गर्न सक्छ, त्यसले सिग्निफिकेन्ट रूपमा चाहिँ के गर्न सक्छ भन्दा चाहिँ त्यसलाई चाहिँ हाम्रो चाहिँ जुन जति रेन्ज हुन्छ हाम्रो ओरिजिनल रेन्ज त्यही अनुसारले चाहिँ मोडुलेट गर्न सक्छ भने डिजिटल सिग्नलले चाहिँ के गर्छ भन्दा चाहिँ कुनै पनि डिजिटल मोडुलेटेड सिग्नल हैन, डिजिटल मोडुलेटेड सिग्नलले चाहिँ के गर्छ, क्यान भेरिफाई द सिग्नल। अब रेन्ज हुन्न यसको चाहिँ ओन्ली इन विथ अ सेट अफ डिस्क्रिट भ्यालुज, किनभने डिजिटल सिग्नल भनेको के हुन्छ त हाम्रो वान्स र जिरोज टाइपकोले जान्छ नि हैन। यो हाम्रो त कन्टिन्युअस हुँदैन, यो प्रत्येक पोइन्टमा चाहिँ हामीले यसको भ्यालु निकाल्न मिल्छ, यसको प्रत्येक पोइन्टमा निकाल्न मिल्दैन, सर्टेन डिस्क्रिट पोइन्टमा भ्यालु निकाल्न मिल्छ। सो त्यो कुराको चाहिँ एउटा चाहिँ के हुन्छ भन्दा चाहिँ फरक हुन्छ। एउटा के भयो, अब अरू चाहिँ के हुन्छ भन्दा चाहिँ एनालग मोडुलेसनमा चाहिँ के हुन्छ भन्दा नोइजलाई चाहिँ हामीले चाहिँ एउटा अर्को डिफ्रेन्स, नोइजलाई चाहिँ हामीले चाहिँ छुट्याउन चाहिँ गाह्रो हुन्छ है। नोइज चाहिँ आउँछ, यो यसमा चाहिँ नोइज इन्ट्रोड्युस गर्न मिल्छ। डिजिटल मोडुलेसनमा चाहिँ के हुन्छ भन्दा डिजिटल मोडुलेसनमा चाहिँ नोइजलाई चाहिँ हामीले छुट्याइदिन सकिन्छ, नोइज चाहिँ धेरै असर गर्दैन डिजिटल मोडुलेसनमा, ठिक छ। जस्तै हामीले चाहिँ के गर्यो भन्दा एफएम रेडियोहरूमा पनि कहिलेकाहीँ आउँदाखेरि चाहिँ नोइजहरू इन्ट्रोड्युस भएको थाहा पाइन्छ इनकेस एफएम एएम रेडियोहरूमा। त्यो चाहिँ के भन्दा एनालग मोडुलेसन गरिन्छ त्यसमा, त्यही भएर चाहिँ के हुन्छ नोइज इन्ट्रोड्युस हुन्छ। सो गाह्रो हुन्छ, नोइज हटाउन नमिल्ने त होइन तर चाहिँ गाह्रो हुन्छ एनालगमा। डिजिटलमा चाहिँ के हुन्छ नोइज हटाउने प्रोसेस चाहिँ के हुन्छ यो मोडुलेटिङ मेथडमा चाहिँ, यसमा चाहिँ के हुन्छ सिम्पल सजिलो हुन्छ। सो यति कुरा थियो एनालग र डिजिटल मोडुलेसनको। अब दुई तीनटा हामीले यो एनालग मोडुलेसनको हेर्छौँ है त। एनालग मोडुलेसनको टाइप्समा हामी थोरै हेरौँ। अब यो त डिफ्रेन्स त जानिराखे राम्रोवाला थियो। अब चाहिँ यो सिलेबसमा भएको चाहिँ अब तीन किसिमको छ। सुरुमा चाहिँ टाइप्स अफ एनालग मोडुलेसनमा एम्प्लिट्युड मोडुलेसन चाहिँ नर्मली चाहिँ के को लागि युज हुन्थ्यो भन्दा सुरुमा चाहिँ नर्मली अब ब्रोडकास्टिङको लागि युज हुन्थ्यो हैन। जस्तै यो रेडियोको लागि हैन, भोइस चाहिँ हामीले चाहिँ के गर्ने ब्रोडकास्ट गर्ने अथवा ट्रान्समिट गर्ने केले भन्दा चाहिँ
रेडियो सिग्नल युज गरेर रेडियो वेभहरू युज गरेर हामीले चाहिँ के गरिन्थ्यो भन्दा चाहिँ एम्प्लिट्युड मोडुलेसन युज गरिन्थ्यो। यसमा चाहिँ के गरिन्छ भन्दा चाहिँ जस्तै एम्प्लिट्युडको हाम्रो त कुनै पनि सिग्नलको चाहिँ एउटा चाहिँ हामीले वेभ लियो भने एनालग सिग्नलको वेभ लियो भने के हुन्छ ए र कुनै पनि सिग्नलको कस अथवा साइनको 2 पाई हैन 2 पाई ओमेगा 2 पाई एफ भनौँ न ओमेगा टी प्लस फाई हुन्छ यो 2 पाई एफ टी प्लस फाई। यो कुनै पनि एउटा सिग्नलको चाहिँ के भन्दा चाहिँ यो वेभ फर्म हो फर्मुला जस्तै हो सिग्नल साइन वेभको लागि हैन। सो ए यहाँ ओमेगा भन्ने ए 2 पाई एफ यो हुन्छ यति हुन्छ। यसमा क्लियरली लेखौँ ए भनेर लेखौँ। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ क्लियरिफाई ए भनेको चाहिँ के भन्दा एम्प्लिट्युड हो। एम्प्लिट्युड भने थाहा छ होला हैन थाहा छैन भने सोधिहाल एम्प्लिट्युड हो। एफ भनेको चाहिँ के भन्दा फ्रिक्वेन्सी हो हैन रेट अफ चेन्ज अफ यो एङ्गल भइहाल्यो हैन। त्यसपछि यो फाई भनेको चाहिँ के भन्दा फेज हो चेन्ज इन फेज अथवा फेजको कुरा गरौँ यो चाहिँ फेज भयो। अब चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा एम्प्लिट्युड मोडुलेसन तिनटैको मैले भनिदिन्छु है सर्टकटमा। एम्प्लिट्युड मोडुलेसन भनेको के हुन्छ भन्दा हामीले चाहिँ दुईटा सिग्नल हुन्छ हाम्रो चाहिँ मेसेज सिग्नल र क्यारियर सिग्नल भनौँ हैन मेसेज सिग्नल र क्यारियर सिग्नल भनौँ। मेसेज सिग्नल र क्यारियर सिग्नलमा चाहिँ के हुन्छ भन्दा चाहिँ के को रूपमा चाहिँ हामीले भ्यारिएसन गरिन्छ भन्दा चाहिँ एम्प्लिट्युडलाई भ्यारी गरिन्छ र दुईटै सिग्नलको फ्रिक्वेन्सी र फेजलाई चाहिँ एउटै राखिन्छ अथवा कन्स्ट्यान्ट राखिन्छ भनौँ एउटै भन्दा पनि कन्स्ट्यान्ट राखिन्छ भनेर भनौँ यिनीहरूलाई चाहिँ भ्यारी गरिँदैन है। सो एम्प्लिट्युड मोडुलेसन भनेको त्यस्तो मोडुलेसन हो जहाँ चाहिँ के हुन्छ द एम्प्लिट्युड अफ द क्यारियर सिग्नल भ्यारिज इन एकोर्डिङ अथवा इन एकोर्डेन्स विथ द मेसेज सिग्नल एन्ड अदर फ्याक्टर्स लाइक फेज एन्ड फ्रिक्वेन्सी रिमेन्स कन्स्ट्यान्ट। सो एम्प्लिट्युड मोडुलेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ एम्प्लिट्युड अफ अ क्यारियर सिग्नल एम्प्लिट्युड अफ अ क्यारियर सिग्नल एम्प्लिट्युड अफ अ क्यारियर सिग्नल इज भ्यारिड भनेर लेखौँ न इज भ्यारिड विथ अथवा इज भ्यारिड एकोर्डिङ टु मेसेज सिग्नल क्यारियर सिग्नल चाहिँ मेसेज सिग्नल हैन मेसेज सिग्नलको अनुसार चाहिँ के हुन्छ हाम्रो चाहिँ त्यसलाई एम्प्लिट्युड भ्यारी गरिन्छ किपिङ फ्रिक्वेन्सी एन्ड फेज कन्स्ट्यान्ट किपिङ फ्रिक्वेन्सी एन्ड फेज कन्स्ट्यान्ट। कुनै पनि दुईटा सिग्नल फ्रिक्वेन्सी एन्ड फेज चाहिँ के हुन्छ न त्यसलाई चाहिँ कन्स्ट्यान्ट राखिन्छ। सो एम्प्लिट्युड मोडुलेसन चाहिँ नर्मली अरू मोडुलेसनहरूसँग कम्पेयर गरियो भने जस्तै हामीले फ्रिक्वेन्सी मोडुलेसनको कुरा गरियो भने चाहिँ के हुन्छ भन्दा चाहिँ विक हुन्छ है। यो एम्प्लिट्युड मोडुलेसन चाहिँ कम्पेयर गर्दाखेरि फ्रिक्वेन्सी मोडुलेसन र फेज मोडुलेसनको कुरा गर्दाखेरि चाहिँ के हुन्छ यो विक हुन्छ अलिक कमजोर हुन्छ। तर चाहिँ के हुन्छ भन्दा त्यही पनि युज गरिन्छ कस्तोमा भन्दा चाहिँ नर्मली रेडियो कम्युनिकेसनमा युज हुन्छ। यसको चाहिँ ब्यान्डविथ एम्प्लिट्युड मोडुलेसनको ब्यान्डविथ चाहिँ कति हुन्छ भन्दा चाहिँ नर्मली कति हुनुपर्छ भन्दा सुड बी ट्वाइस द फ्रिक्वेन्सी अफ द मोडुलेटिङ सिग्नल अथवा मेसेज सिग्नल हैन। नर्मली कुनै पनि मोडुलेटिङ सिग्नल छ एम्प्लिट्युड मोडुलेसनमा चाहिँ यस्तो हुनुपर्छ ब्यान्डविथ अफ एम्प्लिट्युड मोडुलेसन जुन यो एम्प्लिट्युड मोडुलेसन छ यसको चाहिँ फ्रिक्वेन्सी यसको चाहिँ ब्यान्डविथ अथवा टोटल क्यापेसिटी भनौँ न च्यानलको चाहिँ के हुनुपर्छ भन्दा चाहिँ हाम्रो जुन चाहिँ मेसेज सिग्नल हो त्यसको चाहिँ 2 गुणा हुनुपर्छ हैन। मेसेज सिग्नल अथवा चाहिँ यसलाई चाहिँ मोडुलेटिङ सिग्नल अथवा मोडुलेटिङ भन्दा पनि यसलाई चाहिँ ओरिजिनल सिग्नल भनौँ न जुन मेसेज हामीले पठाउनु पर्ने हो त्यो चाहिँ के हुन्छ भन्दा ट्वाइस हुनु पर्यो त्यसको ट्वाइस हुनु पर्यो। अब युज केमा हुन्छ यो रेडियो सिग्नलमा हुन्छ। नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ मेसेज सिग्नल चाहिँ कतिको हुन्छ भन्दा चाहिँ मोडुलेटिङ सिग्नल अथवा मेसेज सिग्नल चाहिँ नर्मली चाहिँ 15 किलोहर्ट्जको हुन्छ है। हाम्रो एएम रेडियो अथवा एफएम रेडियोहरूको चाहिँ यो कुरा गर्दाखेरि यो एएमकै कुराहरू 15 किलोहर्ट्जको हुन्छ भने यसलाई चाहिँ के गर्नुपर्छ मानौ है एउटा चाहिँ यदि हुन्छ भने एउटा इक्जाम्पल चाहिँ मेगाहर्ट्जमा पनि हुन सक्यो एउटा एएम रेडियोको हेरौँ है त एएम रेडियोले यदि ब्रोडकास्ट गर्छ मानौ चाहिँ 15 किलोहर्ट्ज हुन्छ नि 15 किलोहर्ट्ज हुन्छ भने यदि यसको मेसेज सिग्नल चाहिँ पठाउनु पर्ने जुन सिग्नल छ 15 किलोहर्ट्जको छ भने हाम्रो चाहिँ के हुन सक्छ भन्दा मोडुलेटेड सिग्नलको ब्यान्डविथ कति हुन्छ अथवा त्यसको फ्रिक्वेन्सी कति हुन्छ भन्दा चाहिँ हाम्रो त फर्मुला छ 2 इन्टु यो फ्रिक्वेन्सी मेसेज हो भनेपछि 15 किलोहर्ट्ज भनेपछि 30 किलोहर्ट्जको चाहिँ के हुन सक्छ भन्दा चाहिँ यसको चाहिँ ब्रोडकास्टिङ यतिमा गर्नुपर्छ भन्ने हुन्छ है। नर्मली यदि मोडुलेसन गरियो एउटा एएम रेडियो छ जसले चाहिँ 15 किलोहर्ट्जमा ब्रोडकास्ट मेसेज सिग्नल छ त्यसको भने त्यसलाई चाहिँ कतिमा ब्रोडकास्ट गर्दा ठिक होला भन्दा चाहिँ कतिमा गर्नुपर्छ 2 टाइम्स द ओरिजिनल फ्रिक्वेन्सी अफ द ओरिजिनल मेसेज सिग्नल। सो 30 किलोहर्ट्जमा चाहिँ हामीले चाहिँ ब्रोडकास्ट गर्दा हुन्छ। अब यसको वेभ फर्म हेरियो भने चाहिँ कस्तो हुन्छ है त
एम्प्लिट्युड मोडुलेसनको वेभ फर्म हेऱ्यो भने चाहिँ यसमा चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ एउटा वेभ फर्म पनि गराइदिउँ। तिनटैको मैले गराइदिन्छु त। ओके, यो भयो, त्यसपछि हाम्रो यो भयो क्यारियर सिग्नलको, त्यसपछि हामीले चाहिँ यसमा लगाउँ मोडुलेटेड सिग्नल है त। सो यसमा हेरौँ है त, एउटा चाहिँ इक्जाम्पल लिउँ, एउटा बेसिक इक्जाम्पल। जस्तै मानौँ मैले चाहिँ के गरेछु भन्दा चाहिँ मेसेज चाहिँ के गर्न छ भन्दा चाहिँ मेसेज पठाउन छ। मानौँ यो साइन वेभ छ है, यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो चाहिँ मेसेज हो, पठाउनु पनि मेसेज हो। मानौँ यो साइन वेभ भयो होइन, मोडुलेटिङ साइन वेभ भयो। हाम्रो चाहिँ क्यारियर सिग्नल जसले बोकेर लाने होइन, जुन क्यारियर सिग्नल हो त्यो चाहिँ कस्तो छ भन्दा चाहिँ मैले कम्बाइन गरिदिन्छु है त्यसमा। हाम्रो हाई फ्रिक्वेन्सी हुनु पऱ्यो, फ्रिक्वेन्सी भनेपछि वेभलेन्थ कम हुनु पऱ्यो, यस्तो किसिमको छ। मानौँ यो अलि यो तल भयो, बराबर भएन, यो ठ्याक्क बराबर हुनुपर्छ। सो मानौँ यो क्यारियर फ्रिक्वेन्सी भयो, किनभने फ्रिक्वेन्सी धेरै रिपिटेसन हुनु नै त्यसलाई हामीले हाई फ्रिक्वेन्सी भनियो होइन। सो मानौँ यो भयो, यो चाहिँ हाम्रो चाहिँ के भयो भन्दा मेसेज सिग्नल भयो, अथवा ओरिजिनल ट्रान्समिटिङ सिग्नल, मेसेज सिग्नल, यो चाहिँ क्यारियर सिग्नल। अब यिनीहरूलाई यसलाई चाहिँ अब यो के हुन्छ, मेसेज सिग्नललाई यो जुन मेसेज सिग्नल छ लाई ओरिजिनल सिग्नलसँग के को रूपमा चाहिँ हामीले मोडुलेट गरिन्छ, सुपर इम्पोज गरिन्छ भन्दा चाहिँ यो एम्प्लिट्युडको भरमा, एम्प्लिट्युड भन्नाले यो भयो होइन, एम्प्लिट्युड भन्नाले यो हाई अथवा लोजको यो जुन छ यसलाई एम्प्लिट्युड भनिन्छ होइन, त्यसको आधारमा चाहिँ हामीले चाहिँ मोडुलेट गर्नुपर्छ। सो यसमा हेरियो भने, यसमा चाहिँ हामीले हेरियो भने कस्तो किसिमको मोडुलेटेड सिग्नल हुन्छ होइन, मोडेमबाट निस्कँदाखेरि कस्तो किसिमको मोडुलेटेड सिग्नल हुन्छ भन्दा यहाँ गराइदिन्छु मैले, रफली गराएको, यो एक्युरेट त भन्न मिल्दैन, यस्तो किसिमको हुन्छ। अब दुईटाको कम्बाइन गर्दाखेरि कसरी हुन्छ, सुपर इम्पोज एम्प्लिट्युड गराउँदै यो अलि माथि छ होइन, यो एम्प्लिट्युडको रूपमा भेरिएसन गर्दाखेरि हेरौँ। सो कस्तो हुन्छ भन्दा चाहिँ यो चाहिँ यस्तो भयो, अनि यस्तो भयो, यो अलि हाइट बढेछ, यो माथि यो सिग्नल चाहिँ अलि माथि छ, त्यही भएर योभन्दा माथि हामीले सुपर इम्पोज गऱ्यौँ। यसरी गर्छ, यसरी गर्छ, यहाँ चाहिँ कम भइरहेछ नि, यहाँ चाहिँ कम भएछ, हल्का कम भएछ, यहाँ तल घटिरहेछ होइन, घटेछ, त्यही भएर यसरी गऱ्यौँ। त्यसै फेरि के गर्न मिल्छ भन्दा चाहिँ यसरी बढाएर फेरि यहाँ बढेछ, फेरि घटेछ होइन, घटेछ, यसरी फेरि यता गएर बढ्न सक्छ होइन। यस्तो किसिमको चाहिँ के हुन्छ भने हाम्रो चाहिँ एम्प्लिट्युड मोडुलेटेड सिग्नल हुन्छ। ठिक छ, यो दुईवटा लो छ, त्यही भएर सकेसम्म कम नै हुन्छ। यसो यो चाहिँ भयो हाम्रो मोडुलेटेड सिग्नल, एम्प्लिट्युड मोडुलेटेड सिग्नल, अथवा मोडुलेटेड सिग्नल भने पनि भयो, मोडुलेटेड सिग्नल। ठिक छ, यो क्लियर भयो एम्प्लिट्युड मोडुलेसन। यसमा केही समस्या छ भने भन, केही क्वेसन छ? एम्प्लिट्युड मोडुलेसन क्लियर भयो? यस सर। ओके, त्यसो भए हामी जाउँ नेक्स्ट टपिकमा। नेक्स्ट टपिक चाहिँ के छ भन्दा यसको एडभान्टेज त के भयो भन्दा टाढासम्म चाहिँ जान सक्यो होइन। यसको चाहिँ लङ डिस्टेन्ससम्म चाहिँ के हुन्छ भन्दा चाहिँ यो लङ डिस्टेन्ससम्म चाहिँ यो जान सक्यो होइन। त्यसपछि अर्को फाइदा यसको के हुनसक्छ भन्दा चाहिँ सिम्पल सर्किट हुन्छ यो गराउनको, यति मिक्स गर्नको लागि मात्र के धेरै गाह्रो चाहियो र सो सिम्पल सर्किट हुन्छ यसको लागि। त्यसपछि अरू यसको चाहिँ के हुनसक्छ भन्दा चाहिँ एकैछिन के सिम्पल सर्किट हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दा कम्प्लेक्स सर्किट चाहिँदैन होइन। बेफाइदा भनेको यसमा नोइज इन्ट्रोड्युस हुन्छ होइन। सो एफएम भन्दा एएम रिसिभर चाहिँ वाइडर हुन्छ अब त्यो कुरा गर्दाखेरि। अनि त्यसपछि ब्यान्डविथ पनि लिमिटेड हुन्छ, यसको सर्टेन ब्यान्डविथ चाहिँ यसको फ्रिक्वेन्सी चाहिँ लिमिट हुन्छ। फ्रिक्वेन्सी मोडुलेसनमा ब्यान्डविथ लिमिट चाहिँ हुँदैन, सिम्पल हुन्छ। ट्रान्समिटर र रिसिभर पनि चाहिँ के हुन्छ भन्दा सिम्पल हुन्छ। अब रिसिभरमा हाम्रो चाहिँ के हुन्छ भन्दा फिल्टर हुन्छ, फिल्टर डायोडहरू युज गरिन्छ, हामीले पनि गराउन सकिन्छ। यो एएम रिसिभर त हामीले पनि गराउन मिल्छ, ट्रान्समिटर पनि गराउन मिल्छ, तर रिसिभर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ सजिलो हुन्छ गराउनलाई। सो डिसएडभान्टेज नोइज हुन्छ होइन। अनि त्यसपछि डाटा लस हुनसक्छ नोइजले गर्दा। अनि त्यसपछि चाहिँ धेरै पावर रिक्वायर चाहिन्छ ट्रान्समिट गर्नको लागि, त्यो कुरा छ।
ओके, एकैछिन डिस्कनेक्ट भयो थियो। सो अब हेरौँ। अब यसको एप्लिकेसन चाहिँ केमा थियो भन्दा पहिला टेलिफोन लाइनमा चाहिँ युज हुन्थ्यो एम्प्लिट्युड मोडुलेसन। अर्ली टेलिफोन लाइन्समा चाहिँ एम्प्लिट्युड मोडुलेसन युज गरिन्थ्यो। त्यसपछि यो मोर्स कोड पठाउन जुन म पहिला टेलिफोनभन्दा अगाडि पनि यो चाहिँ मोर्स कोड पठाइन्थ्यो, युज गरिन्थ्यो। अनि रेडियो कम्युनिकेसन सिस्टममा युज हुन्थ्यो। अनि यो चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ लङ्गर डिस्टेन्स चाहिँ ट्राभल गर्छ। सो नेभीहरूमा, एभिएसनहरूमा पहिला चाहिँ यो युज हुन्थ्यो। नेभीहरूमा जुन जहाजहरू हुन्छ मिलिटरी उसमा र हवाई जहाजहरू एभिएसनमा चाहिँ यो चाहिँ पहिला युज हुन्थ्यो, किनभने यो लङ डिस्टेन्स चाहिँ के हुन्छ, यो ट्राभल गर्न सक्छ। सो यो थियो एम्प्लिट्युड मोडुलेसन। त्यसपछि अब जाउँ फ्रिक्वेन्सी मोडुलेसन। अब हामीले एम्प्लिट्युड र उसलाई कन्स्ट्यान्ट राखिन्छ। यो त्यस्तो मोडुलेसन हो। अब बुझिहाल्यो होला। फ्रिक्वेन्सी कुनै पनि क्यारियर, कुनै पनि मेसेज सिग्नलको चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ के गरिन्छ, भ्यारी गरिन्छ। कुनै पनि मानव मेसेज सिग्नल भन्दा पनि क्यारियरबाट सुरु गरौँ न, सहिलो हुन्छ। कुनै पनि क्यारियर सिग्नलको हैन, क्यारियर सिग्नलको फ्रिक्वेन्सीलाई भ्यारी गरिन्छ इन अकर्डिङ्स विथ द मेसेज सिग्नल हैन, मेसेज सिग्नल। त्यति बेला चाहिँ के भनिन्छ भन्दा चाहिँ यो चाहिँ फ्रिक्वेन्सी मोडुलेसन हो। किपिङ एम्प्लिट्युड। अब यसमा चाहिँ एम्प्लिट्युड र फेजलाई चाहिँ के गरिन्छ भन्दा चाहिँ कन्स्ट्यान्ट राखिन्छ। एम्प्लिट्युड र फेज चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो हैन। सो नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ द प्रोसेस अफ क्यारियर सिग्नल फ्रिक्वेन्सी हैन, जुन क्यारियर सिग्नल फ्रिक्वेन्सी छ त्यसलाई चाहिँ के गरिन्छ, इज भ्यारिड अकर्डिङ टु द मेसेज सिग्नल। सो यसैलाई नै हामीले चाहिँ के भनिन्छ, फ्रिक्वेन्सी मोडुलेसन। नर्मली यसको युज धेरै छ, धेरै ठाउँमा युज हुन्छ। राडार सिस्टममा भयो हैन, अब एफएम रेडियो सुनेकै छौ हैन, रेडियोमा। त्यसपछि यो सेस्मिक चाहिँ यो प्रोपर्टीहरू अथवा यो युज गर्न, जस्तो अर्थक्वेकहरूको उसमा पनि हामीले चाहिँ यो युज गर्न सकिन्छ। यो चाहिँ नर्मली चाहिँ के हुन्छ, एफएम रेडियोहरूमा युज हुन्छ, जस्तै म्युजिक, स्पिच हैन, रेकर्डिङ त्यस्तोमा युज हुन्छ। नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ रेडियो सिस्टममा चाहिँ के हुन्छ भन्दा चाहिँ एम्प्लिट्युड मोडुलेसनमा चाहिँ नोइज आउँथ्यो भने यसमा पनि नोइज त आउँछ हैन, नोइज चाहिँ नआउने हैन। रेडियो सिस्टम हामीले युज गरिन्छ, रेडियो वेभहरू युज गर्दाखेरि त्यसमा नोइज चाहिँ आउँछ। तर फ्रिक्वेन्सी मोडुलेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ ब्यान्डविड्थ धेरै हुन्छ, लिमिटेड हुँदैन एम्प्लिट्युड जस्तो। त्यही भएर चाहिँ के हुन्छ भन्दा चाहिँ नोइज क्यान्सलेसन चाहिँ गराउन सकिन्छ फ्रिक्वेन्सी मोडुलेसनमा। अब यसको ड्रइङ हेरौँ, फ्रिक्वेन्सी मोडुलेसनको ड्रइङ हेऱ्यौँ भने फ्रिक्वेन्सीको आधारमा हामीले भ्यारी गर्नु पर्यो। यो फटाफट गराइदिन्छु मैले। यहाँ यसरी गऱ्यो भने हाम्रो मानव चाहिँ यो क्यारियर सिग्नल हो, त्यही नै हुन्छ क्यारियर सिग्नल भयो। यो कन्स्ट्यान्ट हुन्छ। यहाँ ड्रइङ अलि यो तलमाथि भयो कि बराबर हुनुपर्छ यो दुईटा पोलारिटीहरू। मानव यो छ, ठिक छ। अब चाहिँ हाम्रो चाहिँ मेसेज सिग्नल चाहिँ के भयो, यस्तो भयो हैन। मोडुलेटिङ सिग्नल यसरी गर्छ मानव, यसरी गर्छ भने हाम्रो चाहिँ के आउँछ भन्दा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मोडुलेसन, फ्रिक्वेन्सी मोडुलेसन गऱ्यो नि के हुन्छ हेर है त। रिपिटिसन चाहिँ कतिचोटि हुन्छ भन्ने कुरा हो। यसमा चाहिँ फ्रिक्वेन्सीको आधारमा भ्यारी गर्यो। एम्प्लिट्युड जति हुन्छ बराबर नै हुन्छ। यो एम्प्लिट्युड चाहिँ यसरी आछ मानौ, यसरी आयो। यहाँ चाहिँ के भयो भन्दा यो फ्रिक्वेन्सी चाहिँ यसरी नजिकियो हैन, एकदम यो धेरै पातलियो, धेरै यसमा रिपिट भयो। फेरि चाहिँ के हुन्छ, यो आउँदाखेरि यसरी जान्छ हैन, फ्रिक्वेन्सी मोडुलेट हुन्छ। फेरि यो लोअर आउँदाखेरि फेरि यसरी फ्रिक्वेन्सी चाहिँ यसरी मोडुलेट हुन्छ र फेरि यस्तै गर्दै जान्छ। यदि हामीले ओसिलोस्कोपबाट हेरियो भने मोडुलेटेड सिग्नल चाहिँ कुनै पनि सिग्नलको यसमा चाहिँ के हुन्छ भन्दा फ्रिक्वेन्सी मोडुलेटेड सिग्नल यस्तो आउँछ, एफएम सिग्नल। यदि ओसिलोस्कोप छ भने हामीले चाहिँ यसरी हेर्न मिल्छ। सो यो चाहिँ क्यारियर भइहाल्यो हैन, हाई फ्रिक्वेन्सी सिग्नल। यो चाहिँ मेसेज सिग्नल भयो, फ्रिक्वेन्सी मोडुलेटेड सिग्नल यो भयो। अब यसको चाहिँ एडभान्टेज भनेको भइहाल्यो। यसले चाहिँ नोइज चाहिँ के गर्छ, नोइजसँग रेसिस्टिभ हुन्छ हैन। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एफएम रेडियोहरूमा युज हुन्छ हैन नर्मली। अनि यो ट्रान्समिसन रेट पनि यसको चाहिँ के हुन्छ भन्दा एकदम राम्रो हुन्छ। नर्मली ट्रान्समिट चाहिँ 1200 देखि 2400 बिट्स पर सेकेन्ड चाहिँ यसले चाहिँ ट्रान्समिट गर्न सक्छ है। 1200 टु 2400 बिट्स पर सेकेन्ड चाहिँ यसले ट्रान्समिट गर्न सक्छ। सो यसको चाहिँ अब यसमा के हेर्नु त, अब एपर्चर इफेक्ट छ त्यो हामीले हेर्नु परेन यसमा चाहिँ। अब यसमा चाहिँ डिसएडभान्टेज भनेको चाहिँ के छ भन्दा चाहिँ
हामीलाई चाहिँ के चाहिन्छ भन्दा रिसिभ गर्न चाहिँ हामीलाई चाहिँ खासै केही चाहिँदैन हैन, एकदम स्पेशल इक्विपमेन्ट चाहिँ चाहिँदैन। तर चाहिँ यदि डिमोडुलेसन गर्न छ भने डिमोडुलेसनमा अलिक कम्प्लिकेटेड हुन्छ। डिमोडुलेसन गर्न छ भने चाहिँ के हुन्छ, अलिक कम्प्लेक्स सर्किट नै हुन्छ यसमा डिमोडुलेसन गर्न पर्यो भने। फ्रिक्वेन्सी मोडुलेसन हामीले चाहिँ केमा युज गर्न मिल्दैन भन्दा चाहिँ कुनै पनि मुभिङ अब्जेक्टको भेलोसिटीहरू त्यसमा युज गर्न मिल्दैन हैन। अनि त्यसपछि स्ट्याटिक इन्टरफेरेन्स पनि हुन्छ यसमा। अनि अब ब्यान्डविथ वाइड हुन्छ भने चाहिँ मैले यसको चाहिँ हामीले चाहिँ डिस्कस गर्दा यसको वाइड ब्यान्डविथ हुन्छ, ब्यान्डविथ चाहिँ वाइड हुन्छ एम्प्लिट्युड मोडुलेसन भन्दा पनि। अब यसमा चाहिँ यदि यसलाई लिमिट गराउन छ भने हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ फिल्टर युज गर्छौँ कि केही पनि यो फ्रिक्वेन्सी अथवा ब्यान्डविथहरूलाई चाहिँ लिमिट गर्न हामीले फिल्टर यो इलेक्ट्रोनिक सर्किट हामीले युज गर्छौँ। यसले गर्दा चाहिँ के हुन्छ, यदि फिल्टर युज गरे पनि के हुन्छ भन्दा सिग्नल चाहिँ के हुनसक्छ भन्दा डिस्टोर्ट हुनसक्छ, ट्रान्समिसन इम्पेयरमेन्ट आउन सक्छ। ओके, यो भयो। एप्लिकेसन चाहिँ के भयो, रेडियोमा युज भयो, नर्मली चाहिँ अडियो फ्रिक्वेन्सी साउन्ड सिस्टममा हैन, म्युजिकहरूमा चाहिँ युज हुन्छ। अनि म्युजिकहरूको उसमा चाहिँ युज गर्न मिल्छ। अनि त्यसपछि इन्टरमिडिएट फ्रिक्वेन्सीहरू भिडियो सिग्नलहरू रिकर्ड गर्दाखेरि भिसिआर, पहिला चाहिँ भिसिआरहरूमा चाहिँ यो फ्रिक्वेन्सी मोडुलेसन युज गरेर चाहिँ इन्टरमिडिएट फ्रिक्वेन्सीको लागि चाहिँ फ्रिक्वेन्सी मोडुलेसन युज हुन्थ्यो। अनि त्यसै म्याग्नेटिक टेप स्टोरेजमा पनि यो युज हुन्थ्यो। यो पुरानो टेक्नोलोजी भइसकेको छ, म्याग्नेटिक टेप स्टोरेजमा चाहिँ युज हुन्थ्यो। अर्को थर्ड छ हामीसँग यति मात्र फ्रिक्वेन्सी मोडुलेसन। अर्को हामीसँग एक्स्ट्रा के छ भन्दा चाहिँ फेज मोडुलेसन भन्ने छ है। एनालग मोडुलेसन हामीले हेरिरहेको छौँ, एनालग मोडुलेसन हो फेज मोडुलेसन। सो फेज मोडुलेसनमा अब कुरा त्यही भयो, फ्रिक्वेन्सी र एम्प्लिट्युड हामीले चाहिँ के गरिन्छ, कन्स्ट्यान्ट राखिन्छ। र क्यारियर सिग्नल र मेसेज सिग्नलको चाहिँ हामीले कसरी भ्यारी गरिन्छ भन्दा यो फेज भ्यारी गरिन्छ। यिनीहरूको एकअर्काको चाहिँ के गरिन्छ भन्दा चाहिँ फेज चाहिँ के गरिन्छ, हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ भ्यारी गर्छौँ। सो फेज चेन्ज भयो भने चाहिँ के हुन्छ भन्दा नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ फ्रिक्वेन्सी पनि चेन्ज हुन्छ हैन। फेज चेन्ज भयो भने फ्रिक्वेन्सी पनि चेन्ज हुन्छ। तर चाहिँ नर्मली यो फेज भनेको चाहिँ फ्रिक्वेन्सी मोडुलेसनमा अन्डरमा आउँछ। तर हामीले चाहिँ के गर्छौँ भन्दा फेज मोडुलेसन भनेर छुट्टै नै हामीले हेर्छौँ है। नर्मली के हुन्छ भन्दा चाहिँ अब फेज मोडुलेसनमा कुनै पनि मोडुलेटिङ सिग्नलको चाहिँ फेज चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा फ्रिक्वेन्सी चाहिँ हामीले चाहिँ कन्स्ट्यान्ट राखिन्छ हैन। फ्रिक्वेन्सी चाहिँ नर्मली चाहिँ के गरिन्छ भन्दा चाहिँ फेज चेन्ज गरिन्छ, फ्रिक्वेन्सी चाहिँ कन्स्ट्यान्ट गरिन्छ। एम्प्लिट्युड चाहिँ धेरै छ भने चाहिँ जति एम्प्लिट्युड हुन्छ हाई हुन्छ, फेज सिफ्ट पनि त्यसमा पनि के हुन्छ भन्दा चाहिँ हाई नै गरिन्छ है, त्यो हाई नै हुन्छ। त्यसपछि चाहिँ अब के को लागि युज हुन्छ भन्दा फेज मोडुलेसन चाहिँ वेभ ट्रान्समिटिङ वेभको लागि युज हुन्छ। डिफ्रेन्ट डिजिटल ट्रान्समिसनको कोडिङ स्किममा चाहिँ यो काम लाग्छ है। सो यसको चाहिँ पछि आएर चाहिँ फेज सिफ्ट किङमा चाहिँ यसको चाहिँ युज हुन्छ। जस्तै अहिले हामीले चाहिँ डिफ्रेन्ट टेक्नोलोजी युज गर्छौँ, जिएसएम हैन, मोबाइलमा चाहिँ ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन जिएसएम भयो, वायरलेस फिडेलिटीको कुरा भयो। अनि त्यसपछि स्याट टिभी हैन, सेटेलाइट टिभीहरूमा चाहिँ हाम्रो चाहिँ यो फेज मोडुलेसन युज भएको देखिन्छ। एडभान्टेज धेरै छ हैन, इन्टरफेरेन्स कम हुन्छ। अब यो स्ट्याटिक इन्टरफेरेन्स भन्ने हुन्छ हैन, त्यो कुरा छ। अनि त्यसको चाहिँ के छ भन्दा चाहिँ डिफ्रेन्ट सिस्टमहरूमा युज हुन्छ हैन, कम्युनिकेसन सिस्टममा युज हुन्छ। यो चाहिँ के हुन्छ, बीपीएसकेमा युज हुन्छ कि खास चाहिँ यो फेज मोडुलेसनमा पनि बीपीएसके भन्ने हुन्छ। यो पीएसके अन्तर्गत नै आउँछ डिजिटलको। बाइनरी फेज सिफ्ट किङ भन्ने हुन्छ हैन, क्वार्टर फेज सिफ्ट किङ भन्ने हुन्छ, डिफ्रेन्ट छन्। त्यो चाहिँ डिजिटल मोडुलेसनतिर चाहिँ यसको चाहिँ एप्लिकेसन हुन्छ। सो फेजमा चाहिँ हामीले चाहिँ त्यतिको सामान्य डिफिनेसन दिएर हुन्छ। सो अब यसको फेरि 2 फेजको 4 फेजको हामीले चाहिँ यो भ्यारिङ गरिन्छ भने यो चाहिँ बीपीएसके क्यूपीएसके को कुरा आउँछ। सो यति नै पढौँ फेज मोडुलेसनमा। क्लियर भयो? फेज चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ यसमा चाहिँ चेन्ज गरिन्छ भन्ने कुरा भयो। यसमा के क्वेसन छ फेज मोडुलेसनमा? फेज भ्यारी गर्छौँ हामीले, त्यही कुरा हो। सो अब डिजिटल मोडुलेसनको कुरा गरौँ है। यो त भयो फेज मोडुलेसन, धेरै टेक्निकल कुरा भयो यसमा। अब चाहिँ यो चाहिँ डिजिटलको पनि कुरा गरौँ। अब डिजिटलमा पनि के हुन्छ भन्दा चाहिँ डिजिटल इफेक्टिभ कम्युनिकेसनको लागि हामीले डिजिटल मोडुलेसन युज गर्छौँ हैन, डिजिटल सिग्नलको लागि। सो नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ ब्यान्डविथ चाहिँ हाई हुन्छ। अनि त्यसपछि चाहिँ नोइजहरू हुँदैन, इम्पेयरमेन्ट हुँदैन हैन। सर्किट चाहिँ के हुन्छ भन्दा त्यति खासै कम्प्लेक्स चाहिँ हुँदैन एनालगको उसमा भन्दा चाहिँ कस्ट चाहिँ हाम्रो बच्छ भनेर कुरा चाहिँ त्यति मात्र हो। अब नेक्स्टमा चाहिँ हामी चाहिँ स्विचिङको प्रोसेसमा जाउँ है। अब चाहिँ इम्पोर्टेन्ट टपिक छ यो चाहिँ स्विचिङ भन्ने कुरा। सो स्विचिङको कुरा गरौँ अब।
हामीसँग टाइम छ ओके स्विचिङ ओके ठिकै छ यो स्विचिङ भन्दा पनि यो नेक्स्ट उसमा गरौँला आज डिस्कस गरौँ हामीले स्विचिङ भन्दा पनि नेक्स्ट च्याप्टरमा हामीले चाहिँ के गर्छौँ भन्दा स्विचिङ अनि ओएसआई रिफरेन्स मोडल हामीले चाहिँ डिस्कस गर्छौँ